अहिलेलाई त अब घरको आसी त तातो हुन्छ यहाँ अब अब मैले चाहिँ सातजना विरुद्ध मुद्दा हालेको छु होइन त्यो अब बाबुलाई घरमा डिस्चार्ज भयो राखेर अनि त्यो मुद्दाको लागि म चाहिँ एकदम अगाडि छु त्यहाँ चाहिँ अब पक्रिँदा बित्तिकै कारवाही कानुन होस् अब यत्रो बाल कलाकार सबैको सचिनलाई चाहिँ मनमुटुमा बस्न सफल भएको एउटा चाहिँ बाल कलाकार सचिन परियार भनेपछि अब चाहिँ कतिपयहरू साथीहरूलाई रिस परेर गर्नुभयो होला त्यो चाहिँ एकदम ढुक्कसित आफू जोगिनु होला त्यस्ता गल्ती कामहरू दोहोऱ्याएर नगर्नु होला नि भन्न चाहन्छु सबैलाई बाई गरिदेऊ माया गरिदेऊ सचिन बाई गरिदेऊ ल सामानहरू राख्यो पुरै झोला तेरो नि राख्छ स्थिति नि झोला हिँडेर बस्न मिल्दैन राख पानी नि त्यही सिटमा राख कस्तो छ अहिले बोल्न सक्ने अवस्था खास सकिन्न होइन अलिअलि हो आउँछ होइन बोली सचिन के छ छाला छाला सबै गएछ त हातमा यो यस्तो उसो के यो माथि आइसियुमा राख्दाखेरि यस्तो अब यस्तो चेन्ज हुन्छ के भन्नुभयो डक्टरले कहिले कति फलो ल्याउने के भन्नुभयो अब एक हप्तामा ल्याउने हजुर रेस्ट आराम गर्नु पऱ्यो घरमा होइन एक हप्तामा फेरि ल्याउने फलोअपमा अहिले के बोल्न चाहिँ बोल्दैन हो हजुर भनिदेऊ अरे एकचोटि सुनाइदेऊ अरे बोल्छ के छ ठिक छ हजुर के छ त हजुर ठिक छ हजुर होइन अब घर जानु लागेको सन्चो भएर भन्दै हुनु सबैलाई के भन्नुभयो एक हप्तामा ल्याउने भन्नुभयो हजुर एक हप्तामा फलोअपको लागि ल्याउने ठिक भयो नि बाबुलाई होइन खुसी हुनुहुन्छ त्यस म एकदम खुसी छु सारा नेपालीहरूले सहयोग गर्नुभएको छ उहाँहरूले एकदम धेरै धेरै धन्यवाद छ मेरो छोरालाई अब यहाँसम्म ल्याइदिनु भयो अब चाहिँ डक्टरहरूलाई सबभन्दा ठुलो चाहिँ सम्मान लगायत अनि चाहिँ सम्पूर्णले सचिनलाई जति पनि चाहिँ सचिनलाई धेरै नाना थरी कुरा गर्नुहुन्थ्यो उहाँहरूलाई झन् धेरै कुरा काट्नेहरूलाई नि सम्मान आशीर्वाद लागेको सचिनलाई होइन नराम्रो गराउनेलाई नि अब जे होस् सचिनलाई चाहिँ अब फलोअपमा फेरि ल्याउँदाखेरि सचिन हिँडेर आउँछ अहिले चाहिँ हिँड्न अलिकति सक्दैन नि त भर्खर भर्खर अब चाहिँ उस भएको सम्पूर्णलाई अब जति पनि सहयोग गर्ने हुनुहुन्छ सचिनलाई बचाउनु पर्छ भन्ने हुनुहुन्छ उहाँहरूलाई एकदम हृदयदेखि र स्वयं सचिन बाबुको तर्फदेखि नै मैले भनिदिइरहेको छु सबैलाई सम्मान छ एकदम होइन हो कि नै सचिन अहिले प्रकाश जानुभयो भेटेर जानुभयो गुरु पनि जानुभयो भेटेर के भन्ने ल ठिक छ भनेर अब राम्रो राम्रो ठाउँमा सति प्रयोग भयो अब जति पनि सहयोग गरेको थियो गरे जस्तो भयो भने खुसी भएर जानुभयो सबै हजुर धेरै खुसी नि उहाँ त एकदम सहयोग गरेको पैसा यसरी सदुपयोग हुनु राम्रो ठाउँमा पऱ्यो होइन बाबुलाई राम्रो भयो भनेर लाउनेलाई लाउन दिनुहोस् आफूलाई हामीलाई के हुन्छ र छोरालाई जसरी माया गरिरहनु भएको छ घरमालाई यतिकै माया गर्नु होला सधैँ यस्तै हो पक्का यस्तै माया गरेरै यहाँसम्म ल्याऊँ पक्का हो नि तर अनि घरमा अब ठिक भएर जान्छ फेरि बिराम हुन्छ दुई तिन महिनामा अनि त्यो घरमा स्याहार सुसार पुगेन कि बाबा आमाले हेरेन कि भन्ने कुरा आउँछ नि त ए त्यो भन्नेलाई एकदम राम्रो हो त्यो सल्लाह सुझाव दिनु राम्रो त हो नि अझै स्याहार पुग्ला हुन त छोरा बाबु हुनुहुन्छ होइन यत्रो दुःख गरेर हुर्काउनु भयो कतिले त छोरालाई कमाइ खाने भाँडो बनाए पनि भन्छन् तपाईँलाई आरोप लाउँछ नि त होइन त्यस्तो हो र सचिन त्यस्तो होइन है होइन भनिदिन्छ ल बाबुलाई चिसो होला लुगा हामी जान्छौँ हामी है अब हामी जाऊँ उत्तेसमा जाऊँ है गाडीमा चिसो होला बाबुलाई है स्वास्थ्य लाग्यो काम औषधहरू के छ राम्रो ख्याल गर्नु होला हिँड्नु चाहिँ सक्दैन हो गाह्रो छ हिँड्नलाई अलिक दुख्छ नि खुट्टा हामी तपाईँलाई कहाँ सजिलो हुन्छ त्यहाँ घटतर्फ लाग्दै हुनुहुन्छ दुई दिन लामो हस्पिटलको बसाएपछि यति बेला मेरो भाइ सचिन परिवारलाई डिस्चार्ज गर्ने गयौँ हामी भन्दै मम्मीले त्यसो भुजेल गुरुलाई के भन्नुहुन्छ त्यहाँ प्रकाश भुजेल गुरुलाई एकदम उता ल्याउनु भन्नुभएको छ म चाहिँ यहाँ फलोअपमा ल्याउने बेला सचिनलाई ल्याएर आउँछु अनि लगायत अरू बाँकी कुरो त म फोन पनि गरौँला सन्चो बिसन्चो बसाएको अस्पतालमा अब आज ठ्याक्कै 29 दिन भयो 29 दिन हजुर डाक्टरहरूले राम्रो सहयोग गर्नुभएको छ एकदम धेरै सिस्टरहरू एकदम राम्रो सबैजनाले राम्रो गर्नुभएको छ है हजुर अरू के छ अब त्यस्तो योजना के छ अब योजना त अब पछि भनौँला अहिलेलाई ठिकै छ बाबुलाई अब लिएर जानु पर्यो यत्रो समयमा अब घर लिएर जान खुसी भएको छ सन्चो भएको छ त्यही हजुर
आमाकोमा लिएर जानु थियो कति बेर उही त लानु पऱ्यो होइन र घर आफू जहाँ बसिन्छ त्यहीँ लाने त हो नि त्यति नै छ ल सबैलाई बाई गरिदेऊ माया गरिदेऊ सोध्छु बाई गरिदेऊ ल ल ल जाउँ है ल अनु सर हामी ल है ल नयाँ होइन अहिलेलाई त अब घरको अहिले त तातो हुन्छ यहाँबाट अब जाँदा जाँदा है चेतन सर हजुर सर सचिन यत्रो अब निको भएको छ सबैको आशीर्वादले हजुर तपाईँले दुःख गर्नुहुन्छ अनि कतिले त सचिन परिवार निको हुँदै गर्दा धेरैले त सचिन परिवार यस्तो हुँदाहुँदै विराम हुँदाहुँदै बिचरालाई चाहिँ फेसबुकमा हालेर नानाबाती होइन के भने नि उनीहरूलाई के सन्देश के उहाँहरूलाई सन्देश यही हो सचिन होइन सचिनलाई एकदम सचिनलाई ठिक भएको छ हो सचिन चाहिँ अब घर लिएर जाँदैछु होइन सचिन यस्तो अवस्थामा सचिन चाहिँ त्यो अस्पतालको सैयामा चाहिँ त्यो हुँदाखेरि सचिनलाई चाहिँ पनि के भनेर चाहिँ होइन त्यो चाहिँ हालेको थियो नि त्यो हजुर तिनीहरूलाई के भन्नुहुन्छ तिनीहरूलाई त अब मैले चाहिँ सातजना विरुद्ध मुद्दा हालेको छु होइन त्यो अब बाबुलाई घरमा डिस्चार्ज भयो राखेर अनि त्यो मुद्दाको लागि म चाहिँ एकदम अगाडि छु त्यहाँ चाहिँ अब पक्रिँदा बित्तिकै कारवाही कानुन होस् अब यत्रो बाल कलाकार सबैको सचिनलाई चाहिँ मनमुटुमा बस्न सफल भएको एउटा चाहिँ बाल कलाकार सचिन परियार भनेपछि अब चाहिँ कतिपयहरू साथीहरूलाई रिस परेर गर्नुभयो होला त्यो चाहिँ एकदम ढुक्कसित आफू जोगिनु होला त्यस्ता गल्ती कामहरू दोहोऱ्याएर नगर्नु होला नि भन्न चाहन्छु ल धन्यवाद हस् हस् त सर हजुरलाई ल तलसम्म भएको सबैलाई बाई गरिदेऊ माया गरिदेऊ सोध्छु बाई गरिदेऊ ल ल ल ल जाउँ है ल अनु सर हामी ल है ल होइन अहिलेलाई त अब घरको अहिले त तातो हुन्छ यहाँबाट अब जाँदा जाँदा है चेतन सर हजुर सर सचिन यत्रो अब निको भएको छ सबैको आशीर्वादले हजुर तपाईँले दुःख गर्नुहुन्छ अनि कतिले त सचिन परिवार निको हुँदै गर्दा धेरैले त सचिन परिवार यस्तो हुँदाहुँदै विराम हुँदाहुँदै बिचरालाई चाहिँ फेसबुकमा हालेर नानाबाती होइन के भने नि उनीहरूलाई के सन्देश के उहाँहरूलाई सन्देश यही हो सचिन होइन सचिनलाई एकदम सचिनलाई ठिक भएको छ हो सचिन चाहिँ अब घर लिएर जाँदैछु होइन सचिन यस्तो अवस्थामा सचिन चाहिँ त्यो अस्पतालको सैयामा चाहिँ त्यो हुँदाखेरि सचिनलाई चाहिँ पनि के भनेर चाहिँ होइन त्यो चाहिँ हालेको थियो नि त्यो हजुर तिनीहरूलाई के भन्नुहुन्छ तिनीहरूलाई त अब मैले चाहिँ सातजना विरुद्ध मुद्दा हालेको छु होइन त्यो अब बाबुलाई घरमा डिस्चार्ज भयो राखेर अनि त्यो मुद्दाको लागि म चाहिँ एकदम अगाडि छु त्यहाँ चाहिँ अब पक्रिँदा बित्तिकै कारवाही कानुन होस् अब यत्रो बाल कलाकार सबैको सचिनलाई चाहिँ मनमुटुमा बस्न सफल भएको एउटा चाहिँ बाल कलाकार सचिन परियार भनेपछि अब चाहिँ कतिपयहरू साथीहरूलाई रिस परेर गर्नुभयो होला त्यो चाहिँ एकदम ढुक्कसित आफू जोगिनु होला त्यस्ता गल्ती कामहरू दोहोऱ्याएर नगर्नु होला नि भन्न चाहन्छु।